नमस्कार। प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। देशको परिस्थितिले कोल्टे फेरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदबाट हटेका छन् र सर्वोच्च अदालतको परमादेशसँगै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्। यद्यपि राजनीतिक संकट हटिसकेको अवस्था भने छैन। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले 1 महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। उनले विश्वासको मत लिन सक्छन् कि सक्दैनन् भन्ने एउटा सबैभन्दा ठूलो चुनौती छ। अर्कोतर्फ अहिलेका जुन संकट र परिस्थितिहरू छन् त्यसलाई सन्तुलन कायम गर्दै बढ्नुपर्ने अवस्था पनि प्रधानमन्त्रीका सामु चुनौतीका रूपमा रहेका छन्। कूटनीतिक सम्बन्धलाई सन्तुलन कायम गर्नुपर्ने, अर्कोतर्फ विश्वासको मत लिनुपर्ने, अर्कोतर्फ अहिलेको महामारी को सम्बोधन गर्नुपर्ने, खोप लगायतका जति पनि आवश्यक कुराहरू छन् त्यसलाई सम्बोधन गर्नुपर्ने, महँगी लगायत जनता प्रत्यक्ष रूपमा प्रभावित हुने कुराहरूलाई पनि सन्तुलन कायम गर्नुपर्ने अवस्था छ। त यो अवस्थामा अब सत्तारूढ गठबन्धन प्रधानमन्त्री कसरी अगाडि बढ्छन्? अर्कोतर्फ भर्खरै सत्तादेखि बाहिर गएका केपी ओली तत्कालीन प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री आक्रोशित देखिएका छन्। उनले कस्तो कदम चाल्छन् अबका दिनमा आदि विषयमा र अहिले पछिल्लो समयमा देखिएका राजनीतिक घटनाक्रमहरूमा केन्द्रित रहेर हामी त्यसको विश्लेषण गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर विष्णु दाहाल। स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिले यहाँसँग अलिकति राजनीतिक रूपमा, जस्तो अब संवैधानिक रूपमा, कानुनी रूपमा त विभिन्न कुराहरू आइरहेका छन्, तर राजनीतिक रूपमा चाहिँ यसको के अर्थ हुन्छ? अहिले के भनिँदैछ भने परमादेशबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरियो, अदालतले प्रधानमन्त्री नियुक्त गरियो भनिँदैछ। यसका कानुनी संवैधानिक विभिन्न पाटाहरू होलान्, यसको व्याख्या विश्लेषण भइरहेका छन्। राजनीतिक रूपले चाहिँ यो के हो? साँच्चै परमादेशबाट भएको हो कि होइन? यसो दिन्छ सरोजी, यो जस्तो हामीले परमादेशबाट प्रधानमन्त्री चयन गर्न अदालतलाई त्यो अधिकार संविधानमा छैन भन्ने जुन कुराहरू सर्फेसमा आछ नि, त्यसमा चाहिँ दुईटा कुरा मात्र भन्नु जरुरी छ जस्तो लाग्छ। जस्तो कसैले त्यो दाबी छ नि, जस्तो राष्ट्रपतिले धारा 76(5) अन्तर्गत प्रधानमन्त्री बनाउनलाई आह्वान गर्नुभयो। त्यसमा दुईवटा उम्मेदवारले चाहिँ दाबी गरे हैन। दाबी के भयो त भन्दा, एउटाले शेरबहादुर देउवाको पक्षमा सिग्नेचर सहित गरे, अर्कोले पार्टीको छ नि, जस्तो 76(5) मा पार्टीले नै समर्थन छ भन्ने खालको कुरा भयो। एउटा इन्डिभिजुअल सांसदको हस्ताक्षर सहितको दाबी भयो। अर्को चाहिँ के हो भने पार्टीको एउटा दाबी भयो, पार्टीले चाहिँ समर्थनको दाबी भयो। दुईटा केपी शर्मा ओलीले त्यो दाबी गर्नु। त्यो दुईटा मध्ये कुन वैध हो, कुन संवैधानिक हो भन्ने पाटोलाई मात्र निर्क्योल चाहिँ अदालतले गरेको हो कि यो चाहिँ एकदम भ्रम के छ भने अदालतले प्रधानमन्त्री बनाउने हो भन्ने छ नि हैन। त्यसमा मेरो बुझाइ चाहिँ त्यो दुईटाको जस्तो दुवैले दाबी गरे नि त, दुईटा झगडिया भए, दुईटा झगडिया मध्येको चाहिँ कसको दाबी पुग्छ भन्नेमा चाहिँ फैसला दियो एउटा। तर यसमा चाहिँ जस्तो व्याख्या गर्नेहरूले को मनसाय चाहिँ के बुझिन्छ भने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएको भए हुन्थ्यो, यदि कसैको बहुमत त्यहाँ पुग्थ्यो भने त फेरि संसद बैठक बसेर त्यहाँ यो प्रक्रिया अगाडि बढिहाल्थ्यो नि भन्ने हिसाबले पनि व्याख्या विश्लेषण भएको छ। यहाँ ठ्याक यस्तो छ, सर्वोच्चले जस्तो संसद पुनर्स्थापना मात्र गराए फेरि के हुन्थ्यो भन्दा फेरि विघटन हुन्थ्यो। किनभने अहिले हाम्रो संसदको कम्पोजिसन कस्तो छ भने आफ्नो स्ट्रेन्थ पुर्याउने भन्दा नि अर्कालाई पुर्याउन नदिने होमवर्कमा छ क्या। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले विश्वासको मत लिन कोसिस गर्ने भन्दा पनि अर्कालाई चाहिँ त्यो कम्पोजिसनमा चाहिँ छ नि मेजोरिटी बनाउन नदिने कम्पोजिसनको एक्सर्साइज गरेका कारण आएको यो परिणाम हो नि। नभए त उहाँलाई कसैले दियो भने आफ्नो 121 एकै ठाउँमा राखेर बाँकी जसपाको छ नि महेन्द्र ठाकुर पक्षले त पुग्थ्यो नि त। भनेको होमवर्क के हो भने संसद विघटन गर्ने, चुनावमा जाने, पार्टीको अन्तर्कलहलाई व्यवस्थापन गर्न आफ्नो असक्षमताहरू छ नि पार्टीभित्रका, मैले यसको उसको भनिनँ, उहाँहरूको पार्टीभित्रको अन्तर्विरोधलाई चाहिँ त्यो सेटल गर्नुको साटो त्यसले कोप भाजनमा संसदले काम गर्न नसक्ने, कति विधेयक कति कानुन बनाउनु पर्छ सब रोकिएको छ र जनतामा डेलिभरी नहुने भनेपछि उहाँले जुङ्गाको लडाइँ एकताका यो 51तिरको जुन नेपाली कांग्रेसको थियो नि पार्टीको अन्तर्कलहले संसदै भङ्ग भएको उस्तै खालको परिस्थिति के त्यो परिस्थितिका कारणले चाहिँ के भयो भने यो
संसद विघटन भयो होइन। त्यसो हुँदा फेरि विघटनमा जान्छ। सर्वोच्च अदालतको त अरू न्याय निसाब दिनुभन्दा पनि यही संसद पुनर्बहाली गर्ने, फेरि विघटन गर्ने, सर्वोच्चले त अरू कामै गर्न पाउनुभयो भनेपछि सर्वोच्चले पनि अब कति आफ्नो कानुन छ उसले आफ्नो व्याख्यामा प्रश्न पारे होला होइन। र मलाई यो के लाग्छ भने यो सिलसिला चाहिँ नरोकिने भयो, तसर्थ उसले दाबी कसको छ भन्दा दाबीमा चाहिँ टेकेर फैसला दियो भन्ने मेरो बुझाइ हो। र सँगै अर्को पनि एउटा नयाँ कुरो आएको छ नि, जस्तो धारा 76(5) चाहिँ सांसदहरूलाई पार्टीको व्हिप नलाग्ने, पार्टी स्वतन्त्र सांसदहरू व्यक्तिगत रूपमा स्वतन्त्र हुने, कसलाई समर्थन गर्ने नगर्ने भन्ने विषय जुन व्याख्या विश्लेषण आयो नि, अब यो कानुनी संवैधानिक पाटो एकैछिन छोडिदिउँ, राजनीतिक अध्यता सामाजिक अध्यता भएकोले त्यो पाटोबाट व्याख्या विश्लेषण गर्न खोजिरहेको छु यति बेला मैले। राजनीतिक रूपमा यसको के अर्थ रहन्छ? यसले के नेपालको राजनीतिक विकास क्रमलाई फाइदा गर्छ? यसले दलीय संरचना भत्काएन? यो हिसाबले पनि आवाज उठिरहेको छ। सरोज, यसमा मेरो चाहिँ म जुन विषयवस्तुमा छु नि समाज विज्ञानको होइन, समाज विज्ञानको लेन्सले हेर्दा चाहिँ के देखिन्छ भने कानुन सरकार भनेका के भन्दा समाजलाई सञ्चालन गर्नका लागि होइन। जस्तो सर्वोच्च अदालतले संवैधानिक पाटोहरू छ नि त, त्यसमा काम कर्तव्य र अधिकार सबैको छुट्याइदिएको छ। एउटाको अधिकारमाथि अर्काले चाहिँ के गर्यो त भन्दा आफूले त्यसलाई मिसइन्टरप्रेट गर्यो, त्यसलाई आफूले इम्पोज गर्यो, के गर्यो त्यो आफ्नो ठाउँमा छ नि, त्यसको व्याख्या सर्वोच्चले गर्ने। तर अन्ततगतो कानुन किन निर्माण हुन्छ भन्दा समाज सञ्चालनलाई कि जब समाज सञ्चालन नहुने भयो, जस्तो समाज सञ्चालनका लागि राज्य सरकार छ नि त होइन, सदन जति पनि छन् नि हो, जब त्यो भएन भने के गर्छ भने कहिलेकाहीँ चाहिँ यो सर्वोच्च अदालतले संसारकै प्र्याक्टिस हस्तक्षेपकारी निर्णयहरू भूमिकाहरू प्रदान गर्छ। मलाई लाग्छ त्यो फेरि त्यही सिलसिला निरन्तर हुने रह्यो, त्यसको एउटा एक्जिट पोइन्ट छ नि, त्यो द्वन्द्वबाट र त्यो कन्फ्युजनबाट, त्यो कन्सपिरेसीबाट बाहिर निकाल्नको लागि चाहिँ अलि अब राजनीतिक निर्णय गरेर त म भन्दिनँ, संवैधानिक दायराभित्र रहेर केही एउटा समाधान दियो भने चाहिँ मलाई लाग्छ एउटा होइन। तर यो पूर्णतः संवैधानिक चाहिँ होइन होइन, अब त्यो यो आवश्यकता हो, आवश्यकता त्यो चाहिँ मैले मेरो समाज विज्ञानका आधारले चाहिँ हुन त कानुन र संविधान पनि समाजकै हो त्यो होइन। तर एउटा के छ भने समाधान त निकाल्नु पर्यो नि त, सधैँभरि प्रब्लम मात्र उठाइरहेर त हुँदैन नि। मलाई लाग्छ समाधानको बाटो एउटा हो होइन, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले त 2 मौका 3 मौका पाइसक्नु भएको थियो नि त होइन। त्यसमा उहाँ कुनै पनि देखिएन कि त्यो समाधान निस्किने बाटो देखिएन, चाहे आफूलाई केन्द्रमा राखेर मात्र निर्णयहरू गर्न खोजिएपछि त त्यो समस्या समाधान नहुन्छ। तर यो त नजिर बढ्न सक्छ नि त। भोलि नेपाली कङ्ग्रेसकै पनि केही असन्तुष्ट सांसदहरू शेरबहादुर देउवालाई अथवा यस्तै परिस्थिति आयो, अहिले धारा 76(5) जस्तो अवस्था फेरि पछिल्ला दिनमा पनि आए, अर्को पार्टीमा पनि त्यही भयो भने हिजो चाहिँ त्यो विशेष परिस्थितिमा थियो, त्यो अहिले लागू हुँदैन भनेर फेरि पनि त्यो किसिमले फैसला हुन सक्छ अथवा त्यो किसिमले व्याख्या हुन सक्छ। यो त नजिर बस्यो नि त। धारा 1 देखि 4 सम्म चाहिँ दलले दलीय हैसियतमा कुरा गर्ने भए होइन। जस्तो दलीय व्यवस्था हो नि त, दलले दल जस्तो काम गरेछ त, निजी कम्पनी जस्तो चाहिँ दल चलाउनु खोजेर पनि भएन नि। जस्तो युरोपको क्लब जस्तो फुटबल क्लब र इन्डियाको क्रिकेट क्लब जस्तो त दल र गुट त होइन नि हो र, त्यसको पनि त एउटा राजनीतिक संस्कार छ होइन, त्यसको उद्देश्य छ नि त। त्यसको उद्देश्य भनेको खालि सत्ता प्राप्ति मात्र त होइन होला नि, हो त्यो उद्देश्य प्राप्तिका लागि हो नि त एजेन्सी त भनेको, जनतामा डेलिभरी गर्नका लागि गठन भएको हो नि यो राजनीतिक व्यवस्था, त्यो व्यवस्था अन्तर्गतका पार्टीहरू होइन भने त्यो उद्देश्य एकातिर छ अनि डेलिभरी अर्कोतिर छ। र आफू सत्तामा र शक्तिमा रहनका लागि जुनै दलले पनि जुनै नेतृत्वले पनि पार्टी विलय गराउने, त्यसपछि देशैलाई अप्ठ्यारोमा पार्ने, त्यो पनि त समाधान होइन नि। दलले होला संविधानमा व्याख्यामा नलेखिया होला, संविधानका धारामा नकोटिया होला, तर त्यसको मूल मकसद त के हो त, देश र जनता प्रधान होइन र, आफू प्रधान त होइन नि त हो। त्यसकारण दलले दलीय चरित्रमा गएपछि न दलीय व्यवस्थाको आरम्भ हुन्छ। दल दलीय चरित्रमा नरहने, दलले चाहिँ यो दलीय व्यवस्था हो भने अनि आफू चाहिँ इन्डिभिजुअल हिँड्ने, त्यो आफ्नै कन्ट्राडिक्सन छ क्या। त्यो कन्ट्राडिक्सन्सका कारण त के हो त भन्दा दल दलीय चरित्रमा छ त छैन नि। जब आफूले चाहिँ दलले बाटो बिराउने अनि आफूलाई अप्ठ्यारो पर्दा चाहिँ यो दलीय व्यवस्था भन्ने, नभए त दलले घोषणापत्रका काम कति गर्यो त भन्दा आफैले सो मूल्याङ्कन गर्यो भने त सबैले
हैन। यो कुरा चाहिँ के छ भने जब अप्ठ्यारो पर्छ दल देखाउने, जब सजिलो हुन्छ यो प्रधानमन्त्री र मेरो स्वविवेकी अधिकार हो मलाई मात्र मत द्याऊ भन्ने के 76-5 चाहिँ दलको व्हिप लाग्दैन भन्ने जुन व्याख्या आयो नि त्यसले चाहिँ अहिले तपाईले भनेको विकृतिलाई चाहिँ कहाँ सघाउँछ त अथवा सहयोग गर्छ त त्यो विकृति न्यूनीकरण गर्नको लागि कि यो बढाउने भयो? हैन यसो छ सरजी, जस्तो कुनै पनि विषयको छ नि ओरिजिन भएपछि त्यसको छ नि इन्डिङ नि हुन्छ के। जस्तो संसदलाई स्थायी बनाउने ओरिजिन हो नि त यो त। धारा 1 देखि 4 सम्म त दललाई मौका दियो हैन, दललाई मौका दियो। तर 5 मा गएपछि त जस्तो सांसद भनेको त आफ्नो दलको मात्र होइन नि त, उसले दलबाट जस्तो 51% मत ल्यायो होला 49% मतको पनि त प्रतिनिधित्व हो नि त सांसद त। त्यसले दलको आफ्नो 51% मत ल्याउने दलको प्रतिनिधित्व गर्यो होला, 49% मत ल्याउने चाहिँ अर्को विपक्षीको पनि प्रतिनिधित्व हो नि त सांसद त हैन। त्यसो हुनाले त्यो सांसद खाली के होइन भने एउटा दलको मात्र होइन। जस्तो बेलायतको संसदमा के छ भने कतिपय कुराहरू सत्ता पक्षको राम्रो कुराहरू उसले के भन्छ व्हिप क्रस गरेर पनि भोट दिन्छ, किनभने त्यो देश र जनताका लागि। यहाँ त हामीले के भने दल एउटा कम्पनी खोल्यौँ, त्यो कम्पनीको मेम्बर हो, सेयर होल्डर हो र त्यो मात्र हो, त्यो कम्पनीको नियम लाग्छ भन्ने जस्तो खालको दलीय व्यवस्था हुन्छ र हुँदैन नि। दल एउटा त दलकै दायित्व हुन्छ कि यो देश र जनता प्रधान हुन्छ। जब त्यो बाटोबाट बाहिर गयो त दिन सक्छ त, ऊ त सांसद हो नि त। 4 सम्म उसको हैसियत दलीय हैसियतमा उसले मत दियो। जब 4 सम्म पनि दलले समाधान दिएन भने त यो संसद जोगाउनका लागि 5औं भनेको दलीय हैसियत भन्दा बाहिर सांसदको हैसियतबाट व्यवस्था गरेको संविधानले परिकल्पना गरेको अधिकारको पहिलो प्रयोग हो। अब यसलाई चाहिँ यो चोटि यस्तो भयो अर्को चोटि अर्को भनेर चाहिँ व्याख्या गर्न चाहिँ मिल्दैन, पाइन्न भन्ने मलाई लाग्छ। अब यही घटनाक्रमसँगै अब वर्तमान घटनाक्रमसँग जोडौँ है यसलाई। अब जस्तो एमालेको संसदीय दलको बैठक बस्दैछ, बालकोट पुगेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेमा माधव कुमार नेपाललाई कुनै स्थान छैन भनेर घोषणा गरिसक्नु भएको छ। यद्यपि कार्यदलले सहमति जुटाएर त्यो प्रक्रिया अगाडि बढाउने क्रममा रहेको थियो। अरू नेताहरूलाई स्वागत छ, माधव नेपाललाई स्थान छैन भनेर उहाँले प्रश्न भनिसक्नु भएको छ। आज बस्ने संसदीय दलको बैठकले कारबाहीको प्रक्रिया अगाडि बढाउँछ कि भनेर आशंका गर्ने ठाउँहरू पनि छ। अब त्यो व्याख्याको आधारलाई हेर्ने हो भने नेकपा एमालेको संसदीय दलको बैठकले विधि प्रक्रिया अनुसार अब ती सांसदहरूलाई कारबाही गर्यो भने के हुन्छ? कारबाही गर्न पाउने कि नपाउने? अनि त्यो व्याख्यासँग यो कताबाट जोडिन्छ? अनि अघि यहाँले भन्नुभयो नि समाधान दिनको लागि एउटा विशेष व्याख्या आयो, यो संसद पटक पटक विघटन भइरह्यो, एउटा चाहिँ स्थायित्वमा जाओस्, सर्वोच्च अदालत खाली त्यसैमा अल्झियो भन्ने कुरा। अब यदि एमाले हस्ताक्षर गर्ने, शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्ने सांसदहरूलाई कारबाही गर्यो भने फेरि पुग्दैन। अनि यो के हुन्छ? यो कसरी अगाडि बढ्छ? यसलाई कसरी हेर्ने? यो अलिकति राजनीतिक रूपमा यहाँको व्याख्या विश्लेषण गर्नु। यसो जस्तो दुईटा कुरा छ। जस्तो यो सदन बाँकी 3.5 वर्ष चल्यो, बाँकी 18 महिना छ नि हैन, हाराहारी 18-17 महिना जति चल्नलाई यो पूर्ण रूपमा चल्छ चल्दैन आशंका छ। एउटा कारण भनेको के हो भने हाम्रो संसदको कम्पोजिसन यस्तो कम्प्लेक्स छ क्या। सुरुमै एउटा दलले दलीय व्यवस्थामा धेरै काम गर्ने अवसर पाएको हैन, त्यो सांसदले त्यसरी जनताले जनमत त्यसरी दिए हैन। यो अस्थिरताले विकास भएन भन्ने एजम्सनमा दिए र त्यो केमा प्रयोग भयो भने त सबैले देखिहाले। तसर्थ यो संसदको अङ्कगणित यति कम्प्लेक्स छ नि, यति कम्प्लेक्स छ कि तसर्थ आफूले विश्वासको मत लिने भन्दा पनि अर्कोको सरकारकोले विश्वासको मत लिन नपुग्ने होमवर्कमा चाहिँ दलहरू लागिरहेछन्, चाहे सत्तापक्षी भनौँ चाहे विपक्षी भनौँ। त्यसले के ल्याउँछ भन्दा अस्थिरताको राजनीतिको स्थायित्व हो के यो भनेको। यो अस्थिरताको राजनीतिको बाटो समातिसक्यो र देश यति विषम परिस्थितिमा छ। हेरौँ है, हामीले प्राकृतिक प्रकोप, महामारी, यस्तो बेलामा दलहरूलाई यति राम्रो सुअवसर, जनताका इस्युहरूलाई एड्रेस गर्ने यति सुअवसर हुँदा पनि त्यति ठुलो लार्जेस्ट पार्टीले के गर्ने, घरको आन्तरिक झैझगडाले संसदलाई कोप भाजन गर्यो। अब त्यसमा को दोषी छ भन्ने कुरा अर्को पाटो भयो होइन, म त्यसमा जान चाहन्न। तर मूल त अवसर त सिर्जना गरेको र जो सफल नेतृत्व, हामी त नेतृत्व लिने मात्र कुरा भयो के। सफल नेतृत्वले के गर्छ त भन्दा आफू 2 कदम पछाडि सरेर भए पनि त्यो अवसरलाई चाहिँ चुनौतीलाई अवसरमा बदल्छ। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो त्यो थियो, अब शेरबहादुर देउवालाई पनि त्यही छ।
तसर्थ आज एमालेको स्थायी समिति बैठकले आज कारबाही गर्यो, पार्टीबाट कारबाही गर्ने होला, किन सांसदलाई अब यो अहिले त 76(5) अन्तर्गतको छ, त्यसको संवैधानिक व्याख्या अर्को होला होइन। त्यो सांसद पद रहने नरहने भन्ने कुरामा उसलाई कारबाही गर्न पाउने नपाउने त अगाडि पनि देखिएको छ नि त होइन। त यी कुराहरूले यसको नजिरले के देख्छ भन्दा कारबाहीको कोसिस हुनसक्छ। तर अब मलाई लाग्दैन, म चाहिँ अलिक फरक धारमा के देखिरहेको छु भन्दा यो मात्र घटनामा हेरेर हुँदैन। यो घटनालाई केमा जोड्नुपर्छ भन्दा प्रदेश सरकारहरूको कम्पोजिसनमा नि हेर्नुपर्छ है। जस्तो हामीले हेरौँ अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसद धेरै छन्, किनभने उहाँ सत्तामा रहिरहनुहुन्छ भनेर धेरै सांसदहरू जस्तो 10 बुँदेका पनि सांसदहरू चाहिँ धेरै के थियो भन्दा केपी शर्मा ओलीतिर जाने जमर्को गरेर। तर पार्टी लाइनको तलब तबकासम्म चाहिँ के थियो भने माधव नेपालसम्म आकर्षण बढ्दो देखिन्थ्यो क्या त्यो। जस्तो किन थियो भने अब जसले सत्ता र शक्ति प्राप्तिका लागि योग्य थिए ती जोसँग शक्ति हुन्छन् त्यतै लाग्ने भए। अब मलाई लाग्छ यो परिस्थिति फेरिएको छ र यदि त्यसो हो भने माधव नेपाललाई सहज हुने परिस्थिति आउँछ जस्तो मलाई लाग्छ। किनभने अब लुम्बिनीको नै राति संसद अधिवेशन अन्त्य भयो भनेको त्यहाँ पनि सजिलो त थिएन, जबकि सबैभन्दा बलियो गण्डकी र लुम्बिनीमै केपी शर्मा ओली समूहलाई अहिले गाह्रो भएको छ भने अरू ठाउँमा त त्यति सजिलो छैन एउटा। अर्को कुरा के छ भने यो विषम परिस्थितिमा हामी खालि आन्तरिक शक्ति सङ्घर्षको मात्र उपजले प्रधानमन्त्री शेरबहादुर देउवा भएका हुन् भन्ने मलाई लाग्दैन। यो बाह्य शक्तिहरू पनि हामीले देखिरहेका छौँ होइन। यसमा सबैको चासो छ र हामी यस्तो रणनीतिक महत्त्वको ठाउँमा छौँ जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरकै कूटनीतिमा दुईटा क्याम्प, एउटा अमेरिकाले लिड गरेको अर्को चाइनाले लिड गरेको, दुईटाको बिच ठुलो घमासान छ र नेकपा एमालेमा त्यो दुईटै समूहहरूको चाहिँ रसाकसीको परिणाम स्वरूप अहिले पछिल्लो घटना आयो। आन्तरिक रूपमा यसको अन्तर्यमा त्यो देखिए पनि अहिले बाहिर हामीले देख्ने कुरामा पार्टीको आन्तरिक सङ्घर्ष देखिए पनि यो शक्ति सङ्घर्ष हो। त्यो शक्ति सङ्घर्षलाई आन्तरिक र बाह्य शक्तिहरूको मलजल भयो। त्यही त अब माधव नेपालले विश्वासको मत दिने हुनुहोस् भनेर भन्नुभएको छ नि, विश्वासको मत प्राप्त हुन्छ भन्ने देखिन्छ यो हिसाबले हेर्दा। यसरी यो एकदमै सोझो रेखामा बढ्छ त यो समीकरण? त्यसरी समीकरण बढ्दैन। दुई तिनवटा कुरा छ। एउटा, पार्टी सत्तामा जब आफ्नो पहुँच भएन भने त्यो राज्य सत्ता खोज्छ है, पावर एन्ड पोलिटिक्स भन्छौँ क्या हामी होइन। जस्तो माधव नेपाललाई पार्टी सत्तामा पहुँच नहुनका लागि राज्य सत्तामा जानको लागि उहाँसँग भएको सांसदहरूको शक्तिलाई चाहिँ केमा बदल्नु पर्यो भन्दा सरकारमा राज्य सत्तामा पहिली पहुँच चाहियो एउटा होइन। अब मैले के देखिरहेको छु भन्दा प्रधानमन्त्री केपी ओली समूहमा रहेकाहरू नै कतिपय माधव नेपाल समूहहरूकोमा आएर सरकारमा जाने कोसिस पनि हुनसक्छ अब एउटा। किनभने शक्तिकै पछि दौडिने रहेछ क्या अहिले, एउटा यो देखिन्छ होइन। दोस्रो कुरो चाहिँ के छ भने माधव नेपाल समूहसँग थोरै सांसद हुँदा समेत त्यतिको एक्सर्साइज गर्न सक्यो भने त्यो त पक्का हो नि होइन। भनेको केपी शर्मा ओली समूहसँग त्यत्रो सांसद हुँदा पनि आफूले त्यसलाई होल्ड गरेर राख्न नसक्या पनि त हो। दुईटै कुरा यसलाई चाहिँ सापेक्षमा बुझ्नु पर्दा जस्तो जब केपी शर्मा ओलीसँग सत्ता रहन्न, जब सत्ता नरहेपछि त्यहाँ के हुन्छ हामीले हेरौँ न। जस्तो नेपालको इतिहासमा हेरौँ, अधिकांश कङ्ग्रेस र एमाले राज्य गरेका छन् नि त होइन। राज्य सत्ता त उनीहरूकै हातमा छ र धेरै मानिस चाहिँ के छन् भन्दा पछिल्लो समय कतिपय बेला के छन् भने कङ्ग्रेसभन्दा एमाले धेरै सत्तामा छ। एमालेको शासनकाल हेर्नु धेरै सत्तामा त उही छ होइन। चाहे नेतृत्व अर्कोले गरे पनि एमाले बिनाको सत्ता त हामीले धेरै जसो त कल्पना गरेकै छैनौँ। अधिकांश समय थोरै समय मात्र ऊ प्रतिपक्ष बसेको छ। यसले पनि के देखाउँछ भन्दा सत्ताको लागि केपी शर्मा ओली समूहकाले माधव नेपाल समूहमा सहज रूपमा चाहिँ आउनको लागि होमवर्क हुन्छ भइरहेको छ भन्ने मलाई लाग्छ। र आजको जुन कारबाही भयो भने झन् सहज, जस्तो पार्टी फुटेर जाने हुन्छ भने त्यो पार्टीमा सेल्टर खोजिरहेको छन्। जस्तो अहिले एमालेमा कन्फ्युजन के छ भने माधव नेपाल समूहले अर्को पार्टी खोल्ने हो भने त धेरै आउने सम्भावना देख्छु म, किनभने त्यो समूह सत्तामा छैन। अर्को रह्यो के भने जब अब पार्टी सत्ताको प्रमुख केपी शर्मा ओली र राज्य सत्तामा जाने बाटो माधव नेपाल भएपछि त कन्फ्युजन छ नि त हो।
त्यो कन्फ्युजनलाई कसरी निराकरण गर्छ भन्नेले चाहिँ एमालेको राजनीतिक भविष्य पार्टीको विरासत छ नि, पार्टीको विरासत भनौँ अथवा संस्थापन पक्ष भनौँ अथवा एमाले भन्ने जुन छ त्यो त फेरि अध्यक्षसँग रहला नि, केपी ओली शर्मासँग रहला नि। त्यो त पक्का हो। त्यो आकर्षण पनि हुँदैन कार्यकर्ता नेताहरूमा। यसो चाहिँ पछिल्लो समय पार्टीमा त्यति धेरै छ नि, त्यति धेरै निष्ठाका साथ बस्ने कुनै पार्टीमा पनि देखिएन कि, खालि एमाले मात्र भएन, कङ्ग्रेस माओवादी कुनैमा पनि देखिएन। सत्ताको लागि पार्टी बदल्न हतार देखियो क्या अहिले, होइन त्यो पछिल्लो समय। त्यसो हुनाले मलाई चाहिँ के लाग्दैन भने अब चुनाव पनि अगाडि आउँदैछ, यति बेला तत्कालमा चुनावमा जान सक्ने परिस्थिति छैन, किनभने जनताले खोप पाएका छैनन्, होइन, र पछिल्लो सुशासनमा पनि धेरै अप्ठ्यारो देखिएको छ, र नेतृत्व तले भोट माग्ने एजेन्डा नै छैन, र उम्मेदवारले कुन एजेन्डामा भोट माग्ने भन्दा उम्मेदवारै कन्भिन्स छैन। तसर्थ यो जसरी भए पनि सांसद जोगाएर बाँकी कार्यकालहरूमा चाहिँ सत्तामा बसेर केही अब केही काम पनि गर्न पाइयो र त्यो शक्तिलाई चाहिँ प्रयोग गरेर चुनावमा जान पाइयो भने फेरि आफ्नो सुरक्षित हुन्छ भन्ने एउटा मनोविज्ञानले पनि काम गरेका कारण अब सत्ताका लागि दौडिन्छन् भन्ने चाहिँ मलाई लाग्छ। अघि यहाँले व्याख्या गरौँ भने जस्तो यो आन्तरिक मात्रै होइन, यसमा बाह्य प्रभाव, बाह्य शक्तिको चलखेल गतिविधि पनि यसमा सम्मिलित छ, त्यसलाई त्यसरी पनि हेर्छ भन्नुभयो नि। तर शेरबहादुर देउवा प्रधानमन्त्री भए लगत्तै हाम्रा छिमेकी मुलुक चीन, भारतले त्यति त सदासहायता देखाएको पाइएन, बधाईसम्म पनि उनीहरूले राम्रो दिएनन् भनेपछि खतराको घन्टी त यहाँ पनि बजिरहेको छ नि, होइन? एकदम एउटा कुरा के बुझ्नु, विश्व राजनीतिक परिवेशलाई नि अहिले जस्तो हामीले हेरौँ, हिन्द महासागर रणनीतिभित्र छ नि त अमेरिका भारतको जुन संयुक्त, होइन, त्यो रणनीति र अर्को चीनको अर्को रणनीति, त्यो दुईवटा रणनीतिभित्र जस्तो शेरबहादुर देउवाको लागि जसरी हस्ताक्षर भयो नि त्यो चाहिँ अनएक्सपेक्टेड हो, किनभने केपी शर्मा ओलीसँगको चरम अन्तर्द्वन्द्वका कारण चाहिँ के भयो त त्यो हस्ताक्षर भावनात्मक रूपले बुझाए केपी शर्मा ओलीलाई चेतावनी दिनका लागि। तर त्यसले यस्तो रूप लियो कि पछिल्लो समय जसलाई संस्थागत रूपमै आएर यो परिस्थिति निर्माण भयो र अब त्यसका कारण एउटा देख्छु म। दोस्रो भनेको चीन र अमेरिका खुल्ला प्रतिस्पर्धीका रूपमा अगाडि आए, होइन, र त्यसको परिणाम चाहिँ अब के देखियो भने बीचमा भारतको भूमिका एकदम नेपालको राजनीतिक घटनाहरूसँग प्रत्यक्ष भारतले चाहिँ यो 3.5 वर्ष एकदम प्रत्यक्ष भूमिकामा देखियो र त्यसले के छ भने इभन चीन त्यसबाट त्यति खुसी देखिएन। जस्तो हेरौँ न, राष्ट्रपतिलाई एकदम चीनले धेरै अप्रोच गरेको पनि देखियो कूटनीतिक रूपले। हाम्रो कूटनीति त कम्प्लिटली फेल भयो, होइन, किनभने हेरौँ न हामीले कोभ्याक्स अन्तर्गत भारतले खोप पनि दिएन, अर्को अमेरिकाले पनि पाकिस्तान र अफगानिस्तानलाई सिधा दिने खोपलाई चाहिँ के हो त कोभ्याक्स अन्तर्गत हो। त्यो भनेको कूटनीतिक वृत्तमा केही कुरामा अमेरिका सिधा नआई भारत मार्फत आउने एउटा यो देखियो, होइन। अर्को भारतले प्रत्यक्ष रूपमा अब अमेरिकासँगको उनीहरूको यो हिन्द महासागर क्षेत्रको अन्डरस्ट्यान्डिङ पनि भयो कि प्रत्यक्ष भारतको संलग्नतालाई चाहिँ कम गरेर अमेरिकी क्याम्पभित्रबाट म्यानिपुलेट गर्ने, यो दुईटा रणनीति बीचको कन्फ्युजनका कारण छ नि, कन्फ्युजन भयो नि त। त्यो जस्तो उसले गर्छ भने नि अङ्ग्रेजीबाट उखान्छ एभ्रीबडी इज रेस्पोन्सिबिलिटी, नो बडी इज रेस्पोन्सिबिलिटी। तसर्थ त्यसको परिणामस्वरूप के भयो भने यो त्यो हस्ताक्षर छ नि राष्ट्रपतिलाई चाहिँ 76(5) अन्तर्गत शेरबहादुर देउवाको पक्षमा जाने हस्ताक्षर त्यसरी गयो, त्यो नियन्त्रणभित्र बाहिर रह्यो, होइन। अब एउटा त के छ भने भारतको रणनीति भनेको नेपालमा अस्थिरता नै गराइरहेर, अस्थिरताको लागि निरन्तर गराइरहेर हाम्रो प्राकृतिक स्रोत साधनहरू, पिउने पानी लगाए जस्तो एकदम रणनीतिक रूपले के छ भने जब भारतले चाहिँ चीनले चाहिँ छ नि उसको रिभर डाइभर्सन प्रोजेक्टहरूलाई लिएर आए, भारतमा पानी सङ्कट छ, त्यो पानी सङ्कटलाई तत्काल एड्रेस गर्नका लागि भारतले के भयो भन्दा खुला राजनीतिमा हस्तक्षेपकारी भूमिकामा चाहिँ हामी अन्त्यतिर पनि आइसकेका छौँ। केही महत्त्वपूर्ण सन्दर्भहरू यहाँसँग जोड्न चाहिहालेँ, अन्त्यमा छोटोमा बताइदिनु होला। जस्तो पछिल्लो समयमा नेत्र विक्रमचन्द विप्लवको भेटघाट एकदमै नौलो किसिमको देखिन्छ। पुष्पकमल दाहालसँग प्रचण्डसँग उहाँले भेट्नु भएको छ, कसरी हेर्ने यो घटनाक्रमलाई? अब ठ्याक्क के देखिन्छ भने जस्तो हिजो आएको कुराहरू अब पार्टी फुट्नको जस्तो एमाले फुटिहाल्यो भने आज कारबाही गर्यो भने त उहाँहरू त अर्को पार्टी त खोल्नुहुन्छ पक्का, होइन, चुप लागेर त बस्नु, यो दलीय व्यवस्था हो, दल त चाहिन्छ।
एउटा दल त्यहाँबाट भएर आफ्नो कार्यकर्ताहरूले माधव नेपाल समूहहरूले त्यहाँ रहन सक्छ। अब के देख्छु भने बाबुराम भट्टराई र नेत्रविक्रम चन्दलाई चाहिँ प्रचण्डले नै एकीकरणमा लगेर एउटा ठुलो गठबन्धन बनाएर छ नि हो। र यो अलायन्सले चाहिँ के हुन्छ आगामी निर्वाचनसम्म चाहिँ केही कामहरू गर्ने यो एउटा रणनीति हुन्छ। अर्को विप्लवको रणनीति के हुन सक्छ भने आफ्ना कार्यकर्ता छुटाउनको लागि उहाँ हिजो केपी शर्मा ओलीसँग पनि लाग्नु भएको थियो। त्यसैको निरन्तरता हो जस्तो पनि देखिन्छ। अझ प्रश्न भइसकेको छैन। यो चाहिँ के छ भने सत्तासँग निकट हुने किनभने अब त उहाँहरूले अरू थप एजेन्डालाई त स्ट्रङली उठाउनु भएको छैन अहिले हैन। सर्त उहाँहरू खुला राजनीतिमा आएपछि अब संसदीय अभ्यासमै जाने कि अथवा उहाँले वैकल्पिक राजनीतिक व्यवस्थामा कुरा उठाउने कि त्यो अर्को पाटो होला। तर अहिले अब खुला राजनीतिमा आइसक्दा उहाँहरू पनि जोड घटाउमै हेर्नु होला, उहाँले पनि एसेसमेन्ट गर्दै हुनु होला। तर त्यसको कुनै अर्थ चाहिँ पक्का के छ भने त्यो उहाँहरूको निकटता चाहिँ हुनसक्छ प्रचण्ड पक्षहरू पनि केही करेक्सन भएर जाने र विप्लवसँग चाहिँ साझेदारी गरेर जाने सम्भावना एउटा देख्छु एउटा। र अर्को बाँकी चाहिँ ग्लोबल पोलिटिक्स र हाम्रो साउथ एसिया पोलिटिक्सले हाम्रो आन्तरिक राजनीतिलाई प्रभाव पार्ने हो, त्योभन्दा पृथक हुन सक्दैन। तसर्थ त्यो ग्लोबल पोलिटिकल प्याराडाइमभित्र विप्लवको पनि इन्ट्री चाहिँ बिस्तार छ नि हुँदै भएको देख्छु। हस्, यहाँलाई धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर विष्णु दाहाल। पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।